जय मसीह भन्दछु। परमेश्वरको शक्तिशाली वचनलाई चाहिँ त्यसलाई गोलमटोल गरेर शिक्षा दिने कामहरू भइरहेको छ र म आज तपाईहरुलाई चाहिँ अहिलेको एकदमै जल्दो बल्दो इश्यूज को बारेमा परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट म यहाँहरुलाई बताउने छु र हामी सबैलाई मन पर्ने एउटा शब्द छ हाम्रो मानव समुदायलाई, त्यो चाहिँ हो प्रोस्पेरिटी है, अर्थात समृद्धि। अनि सबैलाई यो शब्द मन पर्छ, तर अहिले चाहिँ केही समयदेखि चाहिँ प्रोस्पेरिटी गोस्पल भनेर अर्थात समृद्धिको सुसमाचार प्रोस्पेरिटी थियोलोजी भनेर अहिले आइरहेको छ। अर्थात अहिलेको समयमा हामीले हेर्यौं भनेदेखि परमेश्वरको वचनले इंगित गरेका आत्मिकी कुराहरू भन्दाखेरि पनि भौतिक कुराहरू, भौतिक सुखशैलका कुराहरू, भौतिक प्रतिज्ञाका कुराहरूको बारेमा चाहिँ बताइँदै गइएको छ। अनि हामी सबै मानव समुदायलाई, हामी सबै विश्वासीहरूलाई चाहिँ मन पर्ने कुराहरू सँग चाहिँ त्यससँग चाहिँ एउटा इमोशनल, भावनात्मक, इमोशनल ब्ल्याकमेल भन्छ, त्यसो भावनात्मक चाहिँ त्यसलाई प्रकारले एउटा त्यसलाई चाहिँ ब्ल्याकमेल गर्ने तरिकाको शिक्षाहरू भइरहेको छ। र आज हामीले परमेश्वरको वचन चाहिँ गहिरो तरिकाले र परमेश्वरको वचन चाहिँ एकदमै गम्भीर तरिकाले मरण गर्नु एकदमै आवश्यक छ। र म आज विशेष प्रोस्पेरिटी गोस्पेलको बारेमा म बताउन गइरहेको छु कि प्रोस्पेरिटी गोस्पेल चाहिँ किन चाहिँ गलत छ। अर्थात अहिले दिइँदै गरेको, तपाईले टिभी, युट्युब सबैसँग चाहिँ मोबाइल हातमा छ अनि सबैसँग वाइफाई छ, मोबाइल डाटा खरिद गरेर तपाईले हेर्नुहुन्छ युट्युबमा है। अनि एकदमै राम्रो राम्रो प्रचारकहरू हामीलाई लाग्छ, तर उनीहरूले दिने कुराहरू चाहिँ कतिको बाइबलीय सतह, गहिरो सतहबाट दिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आज चाहिँ समृद्धिको सुसमाचार अर्थात समृद्धि को बारेमा दिइने शिक्षाको बारेमा चाहिँ केही कुराहरू हामीले बुझ्न जरुरी छ र यो चाहिँ हामीले एकदमै क्लीन अर्थात राम्रो शुद्धसँगले परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो शुद्धसँगले बुझ्न चाहिँ एकदमै जरुरी छ। ल म प्रोस्पेरिटी थियोलोजी, प्रोस्पेरिटी गोस्पल दिने व्यक्तिको मुख्य उनीहरूले लिने पदको बारेमा म यहाँहरुलाई बताउने छु र यूहन्ना रचित सुसमाचार 10:10 हामी पढ्ने छौं। यहाँनिर यसरी लेखिएको छ, यूहन्ना रचित सुसमाचार 10:10 मा चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। म फेरि पाठ गर्नेछु, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। यहोवा परमेश्वर, हामी तपाईलाई धन्यवाद भन्दछौं, तपाईको शक्तिशाली वचन जो सत्य छ, अकाट्य छ, तपाईको वचन हामीले पाठ गरेका छौं। यो समयमा प्रभु तपाईको वचन सही तरिकाले बुझ्न, तपाईको वचन सही तरिकाले विश्लेषण गर्न र सही तरिकाले जीवनमा प्रयोगमा ल्याउन हामी सबैलाई तपाईले त्यो ज्ञान, बुद्धि, विवेक, समझ, शक्ति दिनुहोस्। म यतिखेर तपाईको चरणमा आइकन म प्रार्थना गर्दछु, आज जुन विषयमा परमेश्वर तपाईको वचनद्वारा म बोल्न गइरहेको छु, यो विषय गम्भीर छ अनि यो विषयलाई स्पष्ट पार्न पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। तपाईको आत्माको अधीनस्थता मलाई दिनुहोस् र हामी सुन्ने बोल्ने सबैमा तपाईको आशिष रहेको होस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँनिर हामीले परमेश्वरको शक्तिशाली वचन हामीले पाठ गरेका छौं अनि यूहन्ना रचित सुसमाचार 10:10 मा यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। अर्थात चाहिँ शैतान चाहिँ चोर्न, मार्न, नाश पार्न भनेको चाहिँ हामीलाई नष्ट पार्नको निम्ति, हामीलाई हाम्रो जीवनलाई नष्ट गर्नको निम्ति आउँछ। म त तिनीहरूले जीवन पाउन् अनि त्यो जीवन चाहिँ
न कसैले दिन सक्छ, न कसैले खोज्न सक्छ येशू ख्रीष्ट बाहेक। त्यसकारण यहाँ हामीले हेर्यौं भने म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अब यहाँनिर हामीले परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले बोल्नु भएको कुरा चाहिँ यहाँ हामीले हेर्यौं भने पाउँदछौं, प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अनि यही कुराहरूलाई चाहिँ अहिलेको समृद्धि को सुसमाचार भनेर एउटा प्रोस्पेरिटी थियोलोजीको सुरुवात चाहिँ भयो र यसलाई गलत तरिकाले चाहिँ अपव्याख्या गर्ने कामहरू भएको छ। र गलत तरिकाले अपव्याख्या चाहिँ के गरिएको छ भन्दाखेरि प्रोस्पेरिटी समृद्धिको सुसमाचार सुनाउने र त्यो शिक्षा दिने व्यक्तिहरूले चाहिँ के चाहिँ गर्छ, के चाहिँ शिक्षा दिन्छ भन्दाखेरि यो हामीलाई एकदमै मन पर्ने कुराहरू, समृद्धिका कुराहरू, सफलताका कुराहरू, स्वास्थ्यका कुराहरू, सम्मानका कुराहरू, यो कुराहरू चाहिँ उनीहरूले चाहिँ शिक्षा दिन्छ। उनीहरूले यो कुरालाई चाहिँ गलत तरिकाले, यो 10 को 10 लाई गलत तरिकाले अर्थात भौतिक सुख सुविधाहरू, भौतिक सफलताका कुराहरू अनि भौतिक स्वास्थ्यका कुराहरू अर्थात यो प्रभु येशू ख्रीष्टले आत्मिक रूपमा भन्नुभएको छ प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेको चाहिँ त्यो कहिले पनि नष्ट नहुने जीवन अर्थात त्यो सधैँ प्रशस्त जति पनि त्यो चाहिँ त्यसलाई हामीले प्रयोग गर्यौं भने पनि त्यो चाहिँ नष्ट नहुने अर्थात त्यो नसकिने त्यो प्रशस्तताको जीवन चाहिँ त्यो चाहिँ अनन्त जीवन हो। प्रभु येशू ख्रीष्ट तपाईं र मलाई अनन्त जीवन दिनको निम्ति आउनु भएको। उहाँले तपाईं र मेरो पाप र अधर्मबाट पाइने कुराहरूलाई नामेट गर्नको निम्ति, पाप र अधर्मबाट नर्कको भागीदार भएको व्यक्तिलाई नर्कबाट बचाउनको निम्ति स्वयं परमेश्वर प्रभु येशू ख्रीष्टको रूपमा देहधारी हुनुभयो, मानिसको रूपमा। अनि उहाँ तपाईं र मेरो पाप र अधर्मको निम्ति क्रुसमा मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मृत्युमाथि विजय हुनुभयो। 40 दिन 40 रातसम्म चेलाहरूको बीचमा, मानिसको बीचमा रहनुभयो र स्वर्गमा चढी जानुभयो। अनि उहाँले भन्नुभएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। यूहन्ना रचित सुसमाचार 3 को 16 मा हामीले हेर्यौं भने पाउँदछौं। त्यसकारण प्रभु येशू ख्रीष्टले तपाईं र मलाई त्यो अनन्तको प्रशस्तताको जीवन दिनको निम्ति आउनु भएको हो। तर यहाँनिर अहिले के भनेर शिक्षा दिइन्छ भनेदेखि अहिले तपाईले टिभी अनि रेडियोमा सुन्नुभयो भनेदेखि चाहिँ समृद्धको धन सम्पत्ति हैन, अनि धन सम्पत्तिको बारेमा र आशिष नाप्ने कारण चाहिँ भौतिक कुराहरूको प्राप्तिलाई आशिष प्राप्त भएको कुरासँग चाहिँ दाँज्ने गरिन्छ। अनि यो चाहिँ परमेश्वरको वचन ले बताउनु भएको भित्री कुराहरू सँग मेल खाँदैन। त्यसकारण तपाईं र मैले याद गर्नुपर्ने कुरा चाहिँ उनीहरूले यसरी चाहिँ शिक्षा दिन्छ कि गरीब भएर मर्नु चाहिँ पाप हो भन्छ, रोग लागेर मर्नु पाप हो भन्छ, अभाव घटी कमीमै भएर जिउनु चाहिँ पापको कारणले हो भन्छ। अनि त्यसकारण यहाँ हामीले हेर्यौं भने उनीहरूको कुराहरू सुन्यौं भनेदेखि समृद्ध धन सम्पत्तिको एकदम क्रिस्चियन भएपछि चाहिँ एकदम धनी हुनुपर्छ हैन, मर्सिडीज कारहरू एकदम चाहिँ नै सम्पत्तिहरू धेरै हुनुपर्छ। अनि क्रिस्चियनहरू, राम्रो क्रिस्चियनहरू चाहिँ रोगी हुनु हुँदैन, रोग भएको क्रिस्चियन चाहिँ पापले ग्रस्त भएको भन्छ हैन। अनि क्रिस्चियनहरूलाई चाहिँ जहिले पनि सफलता मात्रै दिनुहुन्छ, असफल भएको व्यक्ति चाहिँ त्यो असल क्रिस्चियन होइन भनेर सिकाउँदछ। अनि उनीहरूले गलत तरिकाको प्रतिज्ञाहरूको बारेमा बताउँदछ, त्यो प्रतिज्ञालाई गलत तरिकाले व्याख्या गर्छ। कारण तपाईं र मैले याद गर्नुपर्ने कुरा चाहिँ, बुझ्नुपर्ने कुरा चाहिँ के, असल क्रिस्चियन जीवन जिएको व्यक्तिलाई दुःख कष्ट अभाव घटी कमी रोग लाग्दैन। बाइबलले के भन्छ? अवश्य लाग्छ, किनकि हाम्रो शरीर चाहिँ नाशवान शरीर हो।
हितोपदेश 30 को 7 देखि 9 सम्म हेर्नु भने त्यहाँनिर चाहिँ हामीले हेर्यौं भने पाउँदछौं कि त्यहाँनिर चाहिँ परमेश्वरको दासले यसरी बताउँदछ। बडो तपाईले हेर्नु भनेदेखि एकदमै राम्रो कुरा छ है। हितोपदेश 30 को 7 देखि 9 मा हेर्नु भने पाउनुहुन्छ 7 देखि 9। म तपाईसँग दुईवटा कुरा माग्दछु, हे परम प्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्य र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। आगुरले यो लेख्दछ, परमेश्वरको दासले के लेख्दछ भने मलाई धेरै धनी नबनाउनुहोस्, हैन, मलाई धेरै गरीब नबनाउनुहोस्। अनि यहाँ हामीले हेर्यौं भने अन्यथा मसँग धेरै भएकोले म तपाईलाई इन्कार गरौंला। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, स्वर्गको राज्यमा धनी मानिस चाहिँ प्रवेश गर्न चाहिँ सियोको नाथरीबाट चाहिँ हात्ती छिर्न बराबर हो, ऊँट छिर्न बराबर हो भनेर त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हैन। त्यसकारण तपाई र मैले याद गर्नुपर्ने कुराहरू, धन सम्पत्ति एकदम रिच, एकदम प्रशस्त, हैन, क्रिस्चियन हुने बित्तिकै क्रिस्चियन भयो भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ एकदम धनी हुनुपर्छ। यो किसिमको चाहिँ एउटा झुटा वादा, यो किसिमको एउटा गलत तरिकाको शिक्षाहरू आज आइरहेको छ। तपाईले याद गर्नु भने मसँग केही त्यस्ता प्रोस्पेरिटी थियोलोजी प्रचार गर्ने टिभीमा एकदमै नामी परमेश्वरको दास जो आफूले उहाँहरू परमेश्वरको दासको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। तपाईले हेर्नुहुन्छ जोएल अस्टिन, बेनी हिन, हैन, क्रिफ्लो डोलर, टीबी जोसुवाहरू, उहाँहरूको तपाईले हेर्नु भने पाउनुहुन्छ खाली समृद्धिको कुराहरू मात्रै छ, धन सम्पत्तिका कुराहरू, स्वास्थ्यका कुराहरू, सफलताका कुराहरू। के ईसाई जीवनमा धन सम्पत्ति प्रशस्त भएको व्यक्ति मात्रै आशिषले भरिपूर्ण भएको व्यक्ति हो? होइन नि। प्रभुको दासहरूको बारेमा तपाईले हेर्नुहोस्, प्रभुको सबै चेलाहरूको बारेमा हेर्नुहोस्, उहाँले कति घटी कमीमा सेवाकाई गर्नुभयो, जिउनुभयो। अनि यहाँनिर आगुरले भन्दछ, मलाई धनी धेरै नबनाउनुहोस्, अनि मलाई गरीब दरिद्र पनि नबनाउनुहोस्। दरिद्र बनाउनु भयो भने म चोर्न थाल्छु, धेरै धनी बनाउनु भयो भने म इन्कार गर्न थाल्छु। आज युरोपमा आज अमेरिकीहरू, युरोपियनहरू चाहिँ धेरै धनी भयो, त्यसकारण प्रभुलाई उनीहरूले त्याग्दै गयो। याद गर्नुहुन्छ, जब प्रशस्तता मान्छेको जीवनमा एकदम प्रशस्तता आउँदछ, मान्छे विचलित हुँदछ। तपाईँ र मैले याद गर्न पर्ने कुरा, यस्तो कुराहरूमा तपाईँ र मैले एकदमै याद गर्न पर्छ कि परमेश्वरको बाइबलको सही शिक्षा चाहिँ के हो त? क्रिस्चियन जीवनमा के अभाव आउँदैन? अभाव, घटी, कमी, यी सबै कुराहरूबाट हामीलाई प्रभुले त्यो बाटो भएर लानुहुन्छ। तपाईले पावलको जीवनमा हेर्नु भने पाउनुहुन्छ, कोरिन्थीको मण्डलीमा तपाईले हेर्नु पावल बडो कति धेरै कष्ट भोगेको छ, कति धेरै सतावट भोगेको छ। अन्तिम समयसम्म उसले चाहिँ अरू मण्डलीसँग चाहिँ मण्डलीका प्रियहरूसँग चाहिँ मागेको छ, मलाई यो ल्याइदेऊ, मलाई चाहिँ पिठो ल्याइदेऊ, मलाई चाहिँ यो कुरा ल्याइदेऊ, उसले माग गरेको छ। आज तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र मेरो चाहिँ भावनात्मक फिलिङहरूसँग खेलवाड गरिरहेको छ। अनि आज त्यस्ताहरूले चाहिँ मलाकी 3:10 लाई तपाईले हेर्नु भने पाउनुहुन्छ कि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई परमेश्वरलाई त्यहाँनिर परमेश्वरको ढुकुटीमा दशांश ल्याउने कुराहरू, अनि त्यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ कि तिमीले जम्मै दशांश मेरो ढुकुटीमा ल्याओ अनि मलाई जाँचेर हेर, म स्वर्गको झ्याल र ढोका उघारेर तिमी कहाँ वर्षाउँछु कि वर्षाउँदिन। यो उहाँको प्रतिज्ञा हो। तर त्यसलाई गलत ढंगले चाहिँ त्यसलाई व्याख्या गरेर
आज कतिवटा चाहिँ त्यस्ता मिनिस्ट्रीहरू छन्, उनीहरूले चाहिँ सीड मनीको रूपमा, प्रतिज्ञा मनीको रूपमा चाहिँ उनीहरूले माग गर्दछन्। आज सेवकाईलाई, परमेश्वरको वचनलाई अनि सेवकाईलाई चाहिँ एउटा सम्पत्तिसँग तुलना गर्ने, धन सम्पत्तिको मापनलाई नै आशिषको मापनको रूपमा हेर्ने, त्यसरी दाँच्ने कुराहरू चाहिँ गरिरहेको छ। आज तपाईले याद गर्नु, धेरैजनाको मिनिस्ट्रीहरू चाहिँ सेवकाईहरू उनीहरूले यही भन्छ, झुटा वादा तपाईले प्रतिज्ञा गर्नु, तपाईको के छ, तपाईको सोचाइ, तपाईको योजना के छ, एउटा भाकल गरे जस्तै तपाईले चाहिँ यहाँनिर सदस्य बन्नुहोस्, हाम्रो मिनिस्ट्रीमा सदस्य बन्नुहोस्, अनि यसरी सीड मनी, प्रतिज्ञा मनीहरू पठाउनुहोस्, हामी तपाईको निम्ति प्रार्थना गरिदिन्छौं। आज त्यस्तो संकलन गर्नेहरू नेपालमा पनि प्रशस्त छ। अनि म दुःख लाग्छ, मैले नाम लिन पर्छ, किनभने तपाई मण्डलीलाई मैले बचाउन पर्छ, यो मेरो कर्तव्य हो, किनकि म एउटा अगुवा हो। अहिले तपाईले यहाँ नेपालको परिप्रेक्ष्यमा हेर्नु भने सामुएल तामाङ भन्ने व्यक्तिको एउटा यस्तो समूह छ जसले चाहिँ सबै यो कुराहरू चाहिँ तपाईको कार्यहरू समृद्धिको, मैले अस्ति यहाँ धरानमा पनि भेट्दा यो यूहन्ना रचित सुसमाचार 10 को 10 अपव्याख्या नगर्नुहोस् भनेको उहाँलाई। यो स्पिरिचुअल कुरा, आत्मिक कुराहरूसँग छ, यो भौतिक कुराहरूसँगको कुराहरू होइन। अनि आत्मिकी कुराहरूलाई तपाईले भौतिक बातमा लानु भने यो कुरा चाहिँ ठिक हुँदैन। अनि आज विभिन्न मण्डलीको सदस्यहरूसँग चाहिँ प्रतिज्ञा मनी भनेर, प्रतिज्ञाको रकम भनेर उनीहरूले चाहिँ उठाउँछ, शुल्कहरू उठाउँछ, यति मिठो मिठो प्रचार गर्छ। प्रोस्पेरिटी गोस्पल प्रचार गर्ने व्यक्तिहरूको तपाईले युट्युबमा हेर्नुभयो भनेदेखि उनीहरू जतिको प्रचार गर्न कोही पनि सक्दैन। तर उनीहरूले कहाँ लान्छ त भन्दाखेरि उनीहरूले फेरि लगेर भौतिकवादी हैन, सुख शैल, रुपैयाँ पैसा, स्वास्थ्य, यस्ता कुराहरू लान्छन्। के उनीहरू रोगी हुँदैन? मेरो प्रश्न। के उनीहरूलाई रोग लाग्दैन? मेरो प्रश्न। लाग्छ? शरीर नाशवान हो, के संकट आउँदैन? आउँछ। त ती सबै कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। उहाँको अनुग्रह प्रशस्त छ हाम्रो जीवनमा। हामीले बुझ्नुपर्ने कुराहरू, समृद्ध, सम्पन्नता, आशिष नाप्ने मापन होइन प्रियहरू। तपाईँ र मैले यो कुरा याद गर्न पर्छ। आशिष मापन गर्ने कुरा चाहिँ परमेश्वरको वचन हो, जुन तपाईँ र म कति आज्ञाकारी छौं। जब हामी आज्ञाकारी हुन्छौं, याद गर्नुहुन्छ, पानी मात्रै खाएर सुत्दा पनि कस्तो शान्ति हुन्छ। अरबौं पतिहरू अहिले चाहिँ नि, करोडौं पतिहरू, अरबौं पतिहरू सुसाइड किन गर्छन् त भन्दाखेरि यहाँ शान्ति छैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिनेछु। त्यो शान्ति न अरूले दिन सक्दछ, न अरूले खोज्न सक्दछ। यो कुरा हो प्रियहरू। उहाँले दिने अनन्त जीवन न अरूले दिन सक्छ, न अरूले खोज्न सक्छ कसैले। तपाईँ र मेरो जीवनमा घटीकमीहरू हुन्छ, रुपैयाँ पैसाको अभाव हुन्छ। तपाईले यो नठान्नुहोस् म चाहिँ पापी रहेछु, मेरो प्रार्थना सुनवाई भएन, मलाई यो कुराहरूको एकदमै अभाव घटीकमीमा जिरहेको छु। यो कुरा तपाईले आफैलाई त्यसरी नहेर्नुहोस् प्रियहरू। तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा हामीले हेर्यौं भने स्वास्थ्य कुराहरू। पाप गर्यो भने रोग लाग्छ भन्छ, हैन? पाप गरेरै मात्रै मानिसलाई रोग लाग्ने त होइन नि। नाशवान शरीर छ नि, यो शरीर नाशवान छ। मृत्युलाई एउटा बहाना चाहिन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, यो शरीर नाशवान छ।
अनि पावलले पहिलो कोरिन्थी 15 मा बडो मजासँगले भन्दछ। के भन्दछ भनेदेखि चाहिँ हाम्रो शरीर चाहिँ यहाँ हामीले हेर्यौं भने बडो मजाले भन्दछ हैन, शरीर चाहिँ विनाशमा गाडिन्छ भन्छ, मृत्यु पश्चात हैन, मृत्यु शरीर विनाशमा गाडिन्छ तर त्यो चाहिँ अविनाशमा जीवित हुन्छ। यो चाहिँ हो परमेश्वरको वचन, प्रभुले दिनुभएको खाँटी कुराहरू। यो चाहिँ हो तपाईं र मैले याद गर्नुपर्ने। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। अनादर भनेको हामी वृद्ध हुन्छौं। कुन व्यक्तिको गाला चाउरी पर्दैन उमेर पाको भएपछि? सधैँको सधैँ 20 वर्षको जस्तो हुन्छ र हुँदैन? त्यो प्रचारकहरू जसले चाहिँ समृद्धिको प्रचार मात्रै गर्दछ, के उनीहरू बुढा हुँदैन? हुन्छन्। के उनीहरूलाई संकट आउँदैन? आउँछ। के उनीहरूलाई चिन्ता आउँदैन? हुन्छ। हुन्छ। यो शरीर हो, नाशवान शरीर हो। हामी शरीरमा छौं अनि संसारमा छौं, तर संसारको होइनौं। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। रोग लाग्यो, यसले पाप गर्यो अनि रोग लाग्यो। पापको कारणले मात्र तपाईँ र मलाई रोग लाग्ने होइन नि। अयुबलाई पनि त अयुबले के पाप गरेको थियो? जिउ भरि खटिरा निस्क्यो त नि। अयुबले के पाप गरेको थियो? उसको छोराहरू सबै मर्यो। अयुबले के पाप गरेको थियो? उसका सारा सम्पत्ति खरानी भयो। हुँदा हुँदा उसकै श्रीमतीले तिम्रो परमेश्वरलाई सरापेर तिमी पनि मर। तर याद गर्नुहुन्छ अयुबले कस्तो मिठो जवाब दिएको छ। अयुब तपाईले 2:10 मा हेर्नु भने श्रीमतीलाई उनले यसरी जवाब दिएको छ। यसलाई हाम्रो भाषामा भन्यौं भनेदेखि, सायद कवितात्मक तरिकाले हामीले भन्यौं भनेदेखि यस्तो होला, प्रियसी परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने तर दुःख चाहिँ ग्रहण नगर्ने। सायद कुनै कवि थियो भने यस्तो भन्थ्यो होला, तर अयुबले पनि त्यसरी नै भनेछ। के भन्छ? परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। त्यसै के उसले पाप गरेको थियो र त्यो हुन गएको थियो? होइन नि। त्यसलाई तपाईँ र मैले याद गर्न पर्छ। तपाईलाई त्यस्तो कतिचोटि लाग्ला, मान्छे तपाईले बिरामी हुनु ए पाप गरेको छ, पाप गरे क्या, यसले पाप लुकाए कि क्या हो, पाप लुकाइरहेछ कि क्या हो। तपाई अभाव घटी कमी हुँदाखेरि ए यसले पापै गरेर यो चाहिँ पापी भएको हुनाले यसलाई केही पनि त्यस्तो होइन। प्रियहरू, परमेश्वरको निश्चित योजना छ तपाईको जीवनमा, मेरो जीवनमा, अयुबको जीवनमा पनि परमेश्वरको त्यो सुन्दर योजना थियो। जब ती सबै टेस्टहरू पार गर्यो, परमेश्वरले उनलाई इनाम दिनुभयो। परमेश्वरले उनलाई इनाम दिनुभयो। अनि उनले के भन्दछ? मैले त पहिला सुन्दा मात्रै थिएँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, अब म त मेरै आफ्नै आँखाले देख्दछु अनि म पश्चाताप गर्दछु, म त केही पनि होइन रहेछु। बुझ्नुभयो? त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ। यस्ता युट्युबमा तपाईँ हेर्नुहुन्छ, यस्ता झुटा कुराहरू, यस्ता गलत कुराहरू, होशियार हुनुपर्छ हामी। अनि तपाईलाई कहिले त्यस्तो लाग्छ, त्यस्तो गिल्टी फिलिङ पनि हुन्छ, म यति प्रार्थना गर्छु अनि मेरो शरीरमै रोग चाहिँ किन भइरहेको छ? तपाईलाई त्यस्तो पनि त लाग्ला नि, अवश्य लाग्छ। पावललाई पनि लागेको थियो। पावललाई तपाईले दोस्रो कोरिन्थी हेर्नुस् त, दोस्रो कोरिन्थी 12 मा तपाईले हेर्नु भनेदेखि पाउनुहुन्छ यहाँनिर 12 को 7 देखि लिएर म तपाई तलसम्म पढ्दिनेछु। तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरे। अनि यो काँडो के थियो भनेर भन्दाखेरि कतिजनाले उसको चाहिँ आँखा एकदम साह्रो दुख्छ भन्थ्यो। कतिजनाले उसको एकदमै फास्टिङ बसेको हुनाले एकदम पेट दुख्थ्यो, उसलाई एकदम साह्रो चाहिँ ग्यास्ट्रिक बिग्रेर पेट दुखेको थियो भन्छ कतिजनाले। तर याद गर्न पर्ने कुरा चाहिँ यहाँ के छ भन्दाखेरि त्यो एउटा काँडो उसको शरीरमा थियो जसले चाहिँ बिजाई
रहन्थ्यो त्यो काँडोले बित्दा हामीलाई कति दुख्छ। एउटा सानो सियोले हामीलाई ठ्याक्क गर्यो भने कति दुख्छ, आइया हुन्छ हैन। त्यसरी नै त्यो काँडो त्यो दिएको थियो। अनि यहाँ हामीले हेर्यौं भने उनको शरीरमा त्यो काँडो थियो। अनि घरि पनि उसलाई त्यो दुख्थ्यो। त्यो काँडोले एकदम चाहिँ उसलाई बिजाउँथ्यो। अनि उसले प्रभुसँग प्रार्थना गर्थ्यो, प्रभु यो मबाट हटोस्। फेरि पनि उसले प्रार्थना, प्रभु मबाट यो हटोस्, हटाइदिनुहोस् न मेरो शरीरबाट। कतिजना त्यस्तो हुनुहुन्छ होला नि त। यहाँ तपाईलाई सुगर लागेको होला, तपाईलाई थाइराइड लागेको होला, तपाईलाई ब्लड प्रेसर होला, विभिन्न रोगहरू होला। तपाईले यसो नठान्नुहोस् म पापी भएकै कारण यो रोग मेरो शरीरमा छ, यसरी कहिले नठान्नुहोस्। तर यसरी ठान्नुहोस्। पावलले के भन्दछ यहाँनिर, यो मबाट हटोस् भने मैले 3 पल्ट प्रभुसित बिन्ती गरे, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै त्यो सिद्ध हुन्छ। यस कारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा म बढी खुशी साथ गर्व गर्नेछु। मेरो अभाव घटी कमीमा, मेरो संकटमा, मलाई यो दुखाइहरूमा, कष्टहरूमा, कैदहरूमा म बढी खुशी हुनेछु, गर्व गर्नेछु। प्रियहरू, यो कुरा हो। नि कतिजना अहिले यो प्रोस्पेरिटी सिकाउने, समृद्धिको कुरा सिकाउनेले यही भन्छ, सबै क्रिस्चियन चाहिँ धनी हुनुपर्छ। सुन्दा त राम्रो नि है, गरिब हुनु तपाई कसैलाई मन पर्छ? पर्दैन नि। तर तपाईसँग धन भयो, तपाईसँग 5 वटा गाडी भयो, 2टा बिल्डिङ भयो, तपाईसँग करोडौं रुपैयाँ चाहिँ बैंक ब्यालेन्स भयो, अनि सुलेमान जस्तो फेरि अन्तिममा चाहिँ तपाई प्रभुबाट टाढिनु भयो भनेदेखि के होला त नि? तपाईको धन सम्पत्ति, तपाईको समृद्धिले त्यो काम लाग्छ र लाग्दैन? त्यसका तपाईले याद गर्नुहोस्, आफैलाई हीनतामा नराख्नुहोस्। अनि तपाईले प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईलाई त्यो समय दिनुहुन्छ। प्रभुको वचनमा लेखिएको छ, सन्तुष्टता सहितको भक्ति नै ठूलो लाभ हो। हामीले तिमोथीको पुस्तकमा हेर्यौं भने पाउँदछौं। त्यसकारण तपाईले यो याद गर्न पर्छ। प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 6:19 देखि 24 मा हेर्नु भने त्यहाँ पाउनुहुन्छ। प्रभुले भन्नुभएको छ, धन र परमेश्वरलाई एकसाथ प्रेम गर्न मानिसले सक्दैन। कि धनलाई नै प्रेम गर्नु पर्यो? एक साथ दुईटै कुरालाई प्रेम गर्न सक्दैन, प्रभुले भन्नुभएको कुरा हो। त्यसकारण तपाईँ र मैले यो याद गर्न पर्छ। चाहे हामी घटी कमीमा हो, चाहे हामी जुनसुकै अवस्थामा हामी एउटै कुरा याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको महिमा मेरो जीवनबाट, हाम्रो जीवनबाट हामीले गर्नुपर्छ। पावललाई कष्ट थिएन? तपाईले हेर्नु भने बयान तपाईले गरेको छ उसले त हैन। पावलका कष्टहरू तपाईले दोस्रो कोरिन्थी 11:16 देखि तपाईले हेर्नु भने देखि पाउनुहुन्छ हैन। मृत्युको मुखमा परेको, थुकाइका आको, कुटाइका आको, भोक भोकै बसेको हैन, जहाँ जाँदा पनि लखेटेको मान्छेहरूले, जोखिममा परेको, डाकुहरूसँग जम्काभेट, चोरसँग भेट भयो हैन, उजाडी स्थानहरूमा भाग्नु पर्यो, बस्नु पर्यो, समुद्रको जोखिममा। अनि उसले कस्तो लेख्छ, झुटा भाइहरूबाट पनि, आफ्नै विश्वासीहरूबाट पनि। त्यसकारण तपाईले मैले याद गर्न पर्दछ। अनि उसले के भन्दछ दोस्रो कोरिन्थी 11:30 मा, मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा म गर्व गर्नेछु। म मेरो धन सम्पत्तिमा, मेरो इज्जतमा, मानमा, प्रतिष्ठामा म बलियो भए, म सुन्दर भए, म शिक्षित भए, म यो पढे, म त्यो पढे, मसँग यो छ, मसँग त्यो छ, म यो जान्दछु, मैले यो गर्दछु, त्यस कुरामा होइन। यहाँ पावलले भन्छ कमजोरी देखाउने कुराहरूमा, किनकि म कमजोर पात्र हुँ, म सधैँ प्रभुको चरणमा जाँदछु। यो कुराहरूमा गर्व गर्नुपर्छ। त्यसकारण तपाईले याद गर्नुहोस्, समृद्धिका कुराहरू
भौतिक कुराहरू तपाईं र मलाई त्यो एउटा साधन हो। तपाईं र मेरो जीवनमा चाहिँ परमेश्वरले त्यो दिनुहुन्छ। तपाईं र मलाई भोकै अनि तिर्खै राख्नुहुन्न। तपाईं र मलाई नाङ्गै भुतुङ्गै राख्नुहुन्न। यत्रो कोरोना भाइरस कोभिड-19 को यो हैन बन्दको अवस्था 2 वर्ष भइसक्यो, तर प्रभुले तपाईं र मलाई जुटाउनु भएको छ। प्रभुले त्यसकारण कागलाई देखाउनु भयो अनि मैदानको लिली फूललाई देखाउनु भयो। कागबाट सिक, लिली फूलबाट सिक। त्यसकारण तपाईं र मैले याद गर्नु, धनी हुने इच्छा गर्नेहरू धनको लोभमा आफ्नो विश्वासको जहाजलाई डुबाई पठाउँछ। पावलले तिमोथीलाई भन्दछ। त्यहाँ पावलसँग पनि थियो चेस्को शरीरको रोग, तिमोथीसँग पनि थियो। तिमोथीलाई एकदम ग्यास्ट्रिक थियो, फास्टिङ बसेको भएको हुनाले। अनि उनले तिमोथीलाई के भन्छ, तिमोथी तिमी चाहिँ तिम्रो पेटको खातिर पनि अलिअलि दाखरस खाऊ है, औषधि खाऊ है भन्छ। किन भन्नु पर्यो त नि औषधि खाऊ भने, किनकि उसको शरीरमा रोग थियो। अनि रोगी मानिस, पापी मानिस यो होइन। तपाईसँग रोग छ अनि तपाईले यो नठान्नुस् म पापी भएर नै मेरो शरीरमा यो रोग छ, नठान्नुस्। त्यो रोगबाट परमेश्वरले आफ्नो महिमा तपाईको जीवनबाट लिनुहुन्छ। तपाईको त्यो रोग छ र त तपाईलाई जब जब रोगले च्याप्छ तब तपाई प्रभुसँग प्रार्थना, प्रभु त्यसकारण तपाईं र मैले याद गर्न पर्छ। आज बुझ्नुहोस्, कतिजनाले तपाईलाई त्यस्तो लागिरहेको होला। कतिजनाको अभाव घटिकन म त पापी भएरै म चाहिँ गरिब भएँ, त्यस्तो पनि लाग्ला। त्यस्तो होइन प्रियहरू। प्रभुले हरेक कुराहरूमा तपाईं र मलाई उहाँले प्रेम गर्नुहुन्छ। अनि कतिजना असफलता होला नि, सफलता नै सफलता क्रिस्चियन जीवनमा आउँछ भन्ने कुरा होइन। असफलताबाट उहाँले सफलतामा लानुहुन्छ। असफलता हाम्रो जीवनको एउटा यस्तो ग्रेट लेसन भन्छ, ठूलो शिक्षा हो। तपाईले याद गर्नुहोस्, मोसाको जीवनमा मोसाको बोलावट नै कनानको प्रतिज्ञाको देशमा लानु, इजरायलीलाई लानु, आफू पनि जानु थियो नि। सफलता पाएन। त्यो डाँडाबाट हेर्यो मात्रै प्रतिज्ञाको देश। परमेश्वरले भन्नुभयो त त जान पाउँदैनस्, तैले लाने होइन, मैले त नयाँ यङ पिढी मैले स्थापित गरेको छु, योशु र कालेब। अब उसले लान्छ, त चाहिँ यही तेरो यात्रा यहीसम्म हो। तर त्यही हेरेर उसले परमेश्वरलाई धन्यवाद दिएर ऊ त्यहाँनेर चाहिँ विश्राम लिएको हामी पाउँदछौँ। प्रियहरू, हरेक कुराहरू भित्र परमेश्वरको आफ्नो योजना हुन्छ। त्यो योजना जब हामी परमेश्वरमा भक्ति साथ जिउँछौँ भनेदेखि परमेश्वरले हरेक कुराहरूमाथि हामीलाई विजय दिनुहुन्छ। कसलाई संकष्ट हुँदैन, के मानिसलाई कष्ट हुँदैन? हुन्छ। अनि यो संकष्ट कष्टले तपाईं र मलाई चाहिँ प्रभुसँग नजिक बनाउने एउटा माध्यमको रूपमा तपाईं र मैले लिन पर्दछ। जब हामी कष्ट आउँछ, प्रभुले भन्नुभएको छ, हामीले यो नरचित सुसमाचारमा यानी म पाठ गर्नेछु। यो नरचित सुसमाचार 16:33 मा यसरी प्रभुले भन्नुभएको छ, 16:33 मा, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु, तिमीहरूले पनि संसारलाई जित्नेछस्। अनि जब म बादलमा आउनेछु, यो संसारबाट माथि विजय भएर महिमामा माथि लगिनेछस्। कस्तो मिठो कुरा। प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई संकष्ट हुनेछ,
यो मैले बोलेको होइन, यो प्रभुले बोल्नु भएको। तिमीहरूलाई संकष्ट हुनेछ, तर यहाँनिर उहाँले भन्नुभयो साहस गर। अनि त्यो साहस आउने कुरा चाहिँ के हो प्रियहरू? परमेश्वरको वचन, बाइबल। यो यहाँबाट हामी साहस पाउँदछौं। जब हामी परमेश्वरको वचन पढ्छौं, जब हामी यहाँ आज्ञाकारिता हुन्छौं, परमेश्वरको वचनले हामीलाई सबै कुराहरूमाथि विजय हुनको निम्ति उहाँले साहस, उहाँले शक्ति, उहाँले बाटो दिनुहुन्छ। त्यसकारण तपाईँ र मैले यो याद गरौं। त्यसकारण प्रोस्पेरिटी थियोलोजी यस कारणले गलत छ कि उनीहरूले चाहिँ त्यो कुरालाई भौतिक कुराहरूसँग जोडेर आशिष चाहिँ भौतिक कुराको मापनको रूपमा लिन्छ। समृद्धि, सम्पत्ति, सफलता, स्वास्थ्य, यो कुराहरू चाहिँ आशिष नाप्ने मापनको रूपमा उनीहरूले लिँदछ। तर त्यो कुरा त्यति मात्र होइन। सबैभन्दा ठूलो कुरो चाहिँ परमेश्वरले तपाईँ र मलाई नाश नहुने जीवन दिनुभएको छ। प्रशस्तताको जीवन, नष्ट नहुने जीवन। तपाईँ र मेरा सम्पूर्ण पाप र धर्म उहाँले, उहाँको रगतले धुनुभएको छ। अनि तपाईलाई र मलाई कहिले पनि भोकै तिर्खै नाङ्गै राख्नुहुन्न। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। त्यसकारण यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं परमेश्वरको वचन। हामीले तिमोथीको पुस्तकमा पहिलो तिमोथी हामीले हेरेर आजको पाठलाई हामी राख्नेछौं। आजको परमेश्वरको वचनलाई यहाँ यसरी लेखेको छ, तपाईले राम्रोसँगले सुन्नुहोस्। पहिलो तिमोथी 6:5 र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। कस्ता व्यक्तिहरू? यस्ता व्यक्तिहरू जसले चाहिँ प्रतिज्ञाको मनी बन्छ, प्रतिज्ञा को भेटी पठाऊ, अनि अरू मण्डलीहरू सबै मण्डलीसम्म चाहिँ पैसा कलेक्सन गर्ने, मण्डलीका विश्वासीहरूसँग पैसा संकलन गर्ने, अगुवाहरूलाई उनीहरूले चाहिँ थाहा नदिने, अनि सबै भेडाहरूको चाहिँ एउटा साइकोलोजिकल कुराहरूसँग, मनोवैज्ञानिक कुराहरूसँग खेलबाड गर्ने, अनि यो भौतिक कुराहरूको प्रतिज्ञा गर्ने, यस्ता कुराहरू उनीहरूले चाहिँ फाइदा उठाउने उपाय भनेर ठान्छन्। अनि मैले जतिजनाको अघि मैले नाम लिए प्रियहरू, ती व्यक्तिहरू हैन आज 75 लाखको कार चढ्छन् प्रियहरू। अनि त्यो कहाँबाट आयो? न उनीहरूको कुनै त्यस्तो कुनै सोर्सेसहरू छ? हो यसरी नै इमोसनल ब्ल्याकमेल गरेर सुख, समृद्धि, सफलता, स्वास्थ्यका झुटा वादाहरू गरेर सारा संसारबाट रकमहरू संकलन गर्दछन्। अनि यस्ताहरूसँग होशियार हुनुपर्दछ। र हामीले याद गर्नुपर्ने कुरा, सन्तुष्ट सहितको भक्ति नै ठूलो लाभ हो। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू। किनकि हामीले न त यस संसारमा केही ल्यायौं, न यहाँबाट केही लैजान सक्छौं, तर खाना र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौं। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यसकारण हामी होशियार हौं। अहिले अभिषेकको तेल बेच्ने गरिन्छ हैन, यो अभिषेकको तेल हो भन्छ, अनि त्यो तेल बेच्छ। यो तपाईं लगाउनु भयो भने रोग खतम हुन्छ। अनि तपाईको व्यवसायमा तपाईले त्यो राख्नुभयो भने त्यो व्यवसाय सफल हुन्छ भनेर भन्छ हैन। अभिषेकको तेल बिक्री गरिन्छ, यो बाइबल विपरीत हो। अभिषेकको साडी भनेर, लुगा भनेर अभिषेकको
गरेको, प्रार्थना गरेको, अभिषेक गरेको साडीहरू बिक्री वितरण भइरहेको छ, अभिषेक गरेको टोपीहरू बिक्री वितरण भइरहेको छ। अनि तपाईले प्रार्थना सहित भेटी पठाउनुहोस् हामीलाई, अनि सदस्य बन्नुहोस् भन्छ, सदस्यता उठाउँछ। प्रियहरू, हाम्रो सदस्यता हाम्रो आफ्नो मण्डलीमै कायम छ, अनि हामी अरू सदस्यता बन्नु जरुरत पर्दैन। अरू कुराहरूमा हामीले याद गर्नुपर्छ, त्यस्ता गलत तरिकाकाहरूसँग हामी सदस्यता बन्ने, उनीहरूलाई पैसा पठाउने कामहरू हामीले गर्न हुँदैन। हामीले परमेश्वरमा दशांश दिने हो, आफ्नो मण्डलीमा दिने हो, अनि मण्डलीका विभिन्न सेवाकायहरूमा तपाईले मुठी खोल्नुहोस्। र कतिचोटि दिन दुखी गरीबहरू हुन्छन्, हाम्रा छिमेकीहरू, वरपरहरू, हैन, खान नपाएकाहरू, अप्ठ्यारोमा परेकाहरू तपाईले हृदय खोल्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई दिनुहोस् जसमा तपाईलाई परमेश्वरको आशिष, तपाईलाई हृदयमा शान्ति मिल्छ। त्यसकारण यस्ता कुराहरू तर तपाईँ र मैले चाहिँ एकदमै याद गर्न पर्दछ। यहाँ हामीले हेर्यौं भने पाउँदछौं 17 मा, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। अनि हामीले यो याद गर्न पर्दछ। त्यसकारण प्रियहरू, आज तपाईँ र मैले याद गर्नुपर्ने, धेरै युट्युबहरू तपाईँ हेर्नुहुन्छ, धेरै तपाईले व्यक्तिहरूको शिक्षा हेर्नुहुन्छ। अहिले तपाईले याद गर्नुहुन्छ, अहिले यो चाइनिज झुटा शिक्षाहरू आएको छ। तपाईले राम्रो राम्रो फेसबुकमा चाहिँ त्यो चित्रहरू, पिक्चरहरू आउँछ, अनि तपाईले त्यहाँ हेर्नु भने पाउनुहुन्छ, त्यहाँ नेपाली नाम लेखिएको हुन्छ, तर उसको प्रोफाइलमा जानु भने मान्छेहरू चाहिँ सबै चाइनिजहरू जस्तो देखिन्छ। अहिले झुटा त्यो चाहिँ एकदम व्याप्त छ। अनि त्यस्ता चाइनिज झुटा शिक्षाहरूबाट हामी होशियार हुनुपर्छ। अहिले यो प्रोस्पेरिटी थियोलोजी आज, समृद्धि, सफलता, स्वास्थ्य, रुपैयाँ पैसा, धनी हुने कुराहरू, हैन, यस्ता शिक्षाहरूबाट हामी होशियार हुनुपर्दछ। अनि हामी सधैँ प्रभुमा रहेर, प्रभुको भक्तिमा रहेर, जब हामी प्रभुको भक्तिमा रहँदछौं, परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। अनि हिब्रू 13:5 मा तपाईले हेर्नु भने पाउनुहुन्छ, त्यहाँ हिब्रू 13:5 मा कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन अनि कुनै रीतिले त्याग्ने छैन। त्यसकारण परमेश्वरले तपाईँ र मलाई, चाहे हामी रोगी अवस्थामा हौं, चाहे हामी कष्टमा हौं, चाहे हाम्रो गरिबीतामा हौं, जस्तो सुकै अवस्थामा हौं, प्रभुको प्रतिज्ञा छ, उहाँले तपाईँ र मलाई कहिले पनि कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले त्याग्ने छैन अनि छोड्ने छैन। यो उहाँको प्रतिज्ञा हो। त्यसकारण तपाईँ र मैले यो समृद्धिको सुसमाचार, यो तपाईको स्वास्थ्य, यो कुराहरू, भौतिक कुराहरूको सुख सुविधाका प्रतिज्ञाका कुराहरूमाबाट हामी होशियार हुनुपर्छ। जब हामी परमेश्वरमा आज्ञाकारी हुन्छौं, परमेश्वरको समयमा उहाँले हामीलाई दिनुहुन्छ, अनि जे दिनुहुन्छ हामी सन्तुष्टता सहितको भक्ति नै ठूलो लाभ हो। त्यसकारण तपाईँ र मैले यो कुरा चाहिँ एकदमै बुझ्न पर्दछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। हामी सबैले यो कुरा याद गरौं, यतिखेर समृद्धिको, सफलताको, स्वास्थ्यका कुराहरू ल्याएर प्रोस्पेरिटी गोस्पल, जो परमेश्वरको आत्मिकी कुराहरू, नष्ट नहुने कुराहरू भन्दा पनि नष्ट हुने कुराहरूलाई उनीहरूले जोड दिएर शिक्षा दिइरहेको छ। यी सबै शिक्षाहरूबाट हामी होशियार हुनु पर्दछ। परमेश्वरले उहाँको भक्त जनहरूलाई कहिले पनि लाज अनि श्रममा पार्नुहुन्न। तपाईँ र मलाई कहिले पनि उहाँले लाज अनि शर्म र कहिले पनि भोकै, नाङ्गै, तिर्खै राख्नुहुन्न। प्रभुको वचनमा लेखिएको छ, सन्तुष्टता सहितको भक्ति नै ठूलो लाभ हो। त्यसकारण तपाईले आफैलाई विचार गर्नुहोस्। तपाईको शरीरमा रोग छ, दुःख बिमार छ, यो नाशवान शरीर हो। तपाईले आफैलाई ठान्नुहोस्, म पापी भएकै कारण मेरो शरीरमा यो भइरहेको छ। तर यसरी ठान्नुहोस्,
पावलले भने जस्तै प्रभुको अनुग्रह ममा प्रशस्त छ। तपाई कतिजना रुपियाँ पैसाको अभाव होला, तपाईले यो नठान्नुहोस् म गरीब भएकै कारणले, म पापी भएकै कारणले म गरीब भएँ, यसरी कहिले पनि नठान्नुहोस्। ती सबै कुरा उहाँको समय उहाँले दिनुहुन्छ। त्यसकारण आशिष नाप्ने मापन भौतिक कुराहरू होइन, आशिष माप्ने नापन परमेश्वरको वचन हो। परमेश्वरको वचनले हामीलाई शान्ति आनन्दमा डोर्याउँदछ। यो कुरा हामीले बुझ्न जरुरी छ। प्रभु, हामी तपाईको शरणमा आउँछौं। आजको शक्तिशाली वचन हामीले पाठ गरेका छौं। यो वचनद्वारा तपाई हामीसँग बोल्नुहोस् र हामी सबैलाई तपाईले बोल्नु भएको, प्रभु मद्वारा बोल्नु भएको कुराहरूले तपाईको महिमा हुन सकोस् र प्रभु यी दिनहरूमा विभिन्न खाले शिक्षाहरूबाट हामीलाई होशियार बनाउनुहोस्। विभिन्न खाले शिक्षाहरूबाट हामीलाई तपाईले बचाउनुहोस् भनी म बिन्ती प्रार्थना चाहन्छु। तपाईको चरणमा तपाईको दास पावलले लेख्दछ, तपाईले बोल्नु भएको कुरा कि मेरो अनुग्रह तिमीहरुमा प्रशस्त छ। तपाईको अनुग्रह नै हाम्रो प्रशस्तताको जीवनमा रहेको छ। यी सब कुराको निम्ति हामी तपाईलाई धन्यवाद भन्दछौं, तपाईको अनुग्रहको निम्ति। यी सबै कुरा तपाईको चरणमा राख्दै प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ जुम अनलाइन र फेसबुक बाट लाइभबाट हेरिरहनु हुने, सुनिरहनु हुने यहाँ सबैजनालाई परमेश्वरले प्रशस्त आशीष दिनु। यहाँ सबैलाई जय मसीह।